वेलकम बैक एनर्जी न्यू भिडियो गाइस फिर पनि स्वागत छ पञ्चो युट्युब च्यानलमा आज भित्रहरुमा अर्को नयाँ भिडियो लिएर आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ अलरेडी क्रोम ब्राउजर एप्लिकेसन यहाँ ओपन गरिसकेको छु। आज चाहिँ मैले तपाईहरुलाई सिकाउन गएको छु कसरी चाहिँ गुगल एडसेन्स आइडेन्टिटी भेरिफिकेसन गर्ने त्यो सिकाउन गएको छु। जुन हामीले चाहिँ 6 डिजिटको पिन कोड हुन्छ गुगल एडसेन्सले पठाउने त्यो मगाउनको लागि चाहिँ हामीले चाहिँ गुगल एडसेन्स आइडेन्टिटी भेरिफिकेसन गर्नुपर्ने हुन्छ। सो त्यो चाहिँ कसरी गर्ने त्यो सिकाउने छु। तपाईहरु चाहिँ भिडियो चाहिँ स्किप नगरी फोकस गर्नु होला भन्न चाहन्छु। सो यहाँ सर्च बारमा चाहिँ तपाईहरु चाहिँ यहाँ गुगल एडसेन्स भनेर यहाँ सर्च गर्नु होला। गुगल एडसेन्स भनेर सर्च गरिसकेपछि यहाँ एडसेन्स अन मनी फ्रम वेबसाइट मोनेटाइजेसन्स भन्ने यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस खुलिसकेपछि यहाँ देख्न सक्नुहुन्छ थ्री डटमा टच गर्नु होला र यहाँ थ्री लाइनमा टच गर्नु होला। थ्री लाइनमा टच गरिसकेपछि यहाँ ओके गट इट गर्नु होला। गट इट गरिसकेपछि यहाँ साइन इन भन्ने अप्सन देख्न सक्नुहुन्छ। साइन इनमा टच गर्नु होला अनि तपाईको गुगल एडसेन्स अकाउन्ट चाहिँ लगइन हुन्छ। सो यहाँ मेरो साइन इन हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ यहाँ लोडिङ हुँदैछ। सो यहाँ देख्न सक्नुहुन्छ गुगल एडसेन्स अकाउन्ट यहाँ ओपन भइसकेको छ अलरेडी। यहाँ देख्न सक्नुहुन्छ अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ गुगल एडसेन्स आइडेन्टिटी भेरिफिकेसन नगरेको कारणले यहाँ चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ योर पेमेन्ट आर करेन्टली अन होल्ड एक्सन इज रिक्वायर्ड टु रिलिज पेमेन्ट भनेको छ। यो चाहिँ तपाईले को चाहिँ जबसम्म तपाईले चाहिँ 6 डिजिट पिन कोड गर्नुहुन्न भेरिफाई गर्नुहुन्न तबसम्म तपाईको चाहिँ यो पेमेन्टलाई चाहिँ होल्ड गरिन्छ एडसेन्सले गुगल एडसेन्सले। सो तपाईले चाहिँ यो गुगल एडसेन्स आइडेन्टिटी भेरिफिकेसन चाहिँ गर्न एकदमै जरुरी हुन्छ। जुन चाहिँ 6 डिजिट पिन आउँछ अनि गर्न सक्नुहुन्छ। सो अब तपाईले चाहिँ यस्तो इन्टरफेस खुलिसकेपछि तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यहाँ माथि रहेको छ थ्री डटमा टच गर्नु होला। थ्री डटमा टच गरिसकेपछि यहाँ डेस्कटप साइटमा टच गर्नु होला। डेस्कटप साइटमा टच गरिसकेपछि डेस्कटप साइटमा डेस्कटप भर्जनमा चाहिँ ओपन हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ डेस्कटप भर्जनमा ओपन भइसकेको छ। अब तपाईहरु यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ अब एउटा के गर्नुपर्छ भन्दाखेरि तपाईहरु चाहिँ अब यहाँ यो यसमा टच गर्नुपर्ने हुन्छ। जुन यो देख्न सक्नुहुन्छ थ्री लाइनमा टच गर्नु होला र यहाँ तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यहाँ पेमेन्ट्स भन्ने अप्सन। सो पेमेन्ट्समा टच गर्नु होला। पेमेन्ट्समा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ पेमेन्ट्स इन्फो देखाइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ पेमेन्ट हेर्न सक्नुहुन्छ पनि। सो यहाँ चाहिँ लोडिङ हुँदैछ अहिले। सो म चाहिँ यहाँ यहाँ यसरी पेमेन्ट मेथड देखाउँछ। सो यति गरिसकेपछि तपाईहरु यहाँ देख्न सक्नुहुन्छ म्यानेज सेटिङ भन्ने अप्सन यहाँ तल देख्न सक्नुहुन्छ। सो यसमा टच गर्नुपर्ने हुन्छ। सो यसमा टच गरे पनि गर्न सक्नुहुन्छ तर म तपाईहरुलाई चाहिँ अर्को तरिकाले सिकाउने छु। सो तपाईहरु चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो तपाईको लोगोमा टच गर्नु होला। यहाँ लोगोमा टच गरिसकेपछि तपाईहरु चाहिँ यहाँ माई अकाउन्ट भन्ने देख्न सक्नुहुन्छ। माई अकाउन्टमा टच गर्नु होला। माई अकाउन्टमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ अर्को पेज ओपन हुन्छ। सो यो चाहिँ एकदमै सजिलो तरिकाले म सिकाउन गएको छु। मोबाइलबाट चाहिँ कसरी गुगल एडसेन्स आइडेन्टिटी भेरिफिकेसन गर्ने त्यो सिकाउन गएको छु। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ अब यहाँ माथितिर हल्का जुम गरे मैले। जुम गरिसकेपछि यहाँ पेमेन्ट एन्ड सब्सक्रिप्सन भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा टच गर्नु होला। सो यसमा टच गरिसकेपछि तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलिसकेपछि तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यहाँ नि देख्नु होला एउटा म्यानेज पेमेन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। म्यानेज पेमेन्ट मेथड्स भन्ने अप्सन। सो यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सो यहाँ देख्न सक्नुहुन्छ तपाईहरु यहाँ अर्को पेज ओपन हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ सो यस्तो खुल्छ। यस्तो खुलिसकेपछि तपाईहरु यहाँ देख्न सक्नुहुन्छ सेटिङ भन्ने अप्सन। सो यो सेटिङमा टच गर्नु होला। सेटिङमा टच गरिसकेपछि यहाँ तपाईको जति पनि डिटेल्सहरु राख्नु भएको छ जति पनि तपाईको एड्रेस रहेको छ त्यो सबै यहाँ ओपन हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ ओपन भयो अनि यहाँ देख्न सक्नुहुन्छ नेम एन्ड एड्रेस भन्ने ठाउँमा। सो यसमा पेन्सिलको आइकनमा टच गर्नु होला। सो टच गरिसकेपछि यहाँ तपाईहरु चाहिँ अब फिलअप गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ अब फिलअप गर्नुपर्ने हुन्छ तपाईहरुले। सो तपाईको नागरिकतामा जे नाम छ त्यही एक्ज्याक्ट नाम राख्नुपर्ने हुन्छ फुल नेम। अनि तपाईले चाहिँ एड्रेस लाइन 1 मा चाहिँ तपाईले चाहिँ यहाँ म चाहिँ यहाँ ब्लर गरिदिन्छु। सो तपाईलाई चाहिँ म भन्न गइरहेको छु यदि दुईटा एड्रेस छ भने तपाईको चाहिँ दुईटै राख्नु होला। जस्तै एड्रेस लाइन 1 हुन्छ एउटा एड्रेस लाइन 2 हुन्छ। यदि तपाईको पर्मानेन्ट एड्रेस छ भने एड्रेस लाइन 1 मा राख्न सक्नुहुन्छ। यदि तपाईको
करेन्ट एड्रेस छुट्टै ठाउँ छ भने तपाईले एड्रेस लाइन 2 मा राख्न सक्नुहुन्छ र साइडमा नम्बर पनि दिन सक्नुहुन्छ आफ्नो कन्ट्याक्ट नम्बर दिनु होला ताकि यो गुगल एडसेन्स पिन पोस्ट अफिसमा आयो भने पोस्ट अफिसको मान्छेले तपाईलाई कल गर्छ तपाईको गुगल एडसेन्स पिन कोड आछ भनेर सो त्यो गर्नको लागि रिसिभ गर्नको लागि तपाईले आफ्नो फोन नम्बर कन्ट्याक्ट राख्न चाहिँ नबिर्सिनु होला यदि तपाईको चाहिँ एउटै एड्रेस छ तपाईको परमानेन्ट एड्रेस पनि एउटै हो तर तपाईको करेन्ट एड्रेस एउटै छ भने तपाईले एउटा मात्र एड्रेस लेख्नु होला जस्तै एड्रेस लाइन 1 मा मात्र लेख्नु होला अनि एड्रेस लाइन 2 मा चाहिँ तपाईको चाहिँ मोबाइल नम्बर कन्ट्याक्ट नम्बर लेखेर चाहिँ मोबाइल नम्बर दिनु भने एकदमै बेस्ट हुन्छ अनि सिटी तपाईले चुज गर्नु होला सिटी अब तपाईको के कुन सिटी हो त्यो सिलेक्ट गर्नु होला र तपाईको सिटीको पोस्टल कोड कति हो त्यो राख्नु होला अनि तपाईको यहाँ फोन नम्बर माग्छ एउटा गुगलको लागि फोन नम्बर दिनुपर्ने हुन्छ सो यहाँ फोन नम्बर दिनु होला जस्तै म दिन गइरहेको छु यहाँ नेपाल सिलेक्ट गर्नु होला यदि नेपाल सिलेक्ट छैन भने अनि नेपाल सिलेक्ट गरिसकेपछि फोन नम्बर राख्नु होला जस्तै मैले यहाँ राख्दै छु एकदमै ध्यान दिएर राख्नु पर्ने हुन्छ फोन नम्बर चाहिँ सो यहाँ चाहिँ एउटै एड्रेस छ भने तपाईहरुले चाहिँ यहाँ सेम एड्रेस छ भने एउटामा एड्रेस लाइनमा लाइन 1 मा मात्र लेख्दा हुन्छ एड्रेस लाइन 2 मा चाहिँ तपाईको कन्ट्याक्ट नम्बर राख्नु होला जस्तै CONTACT कन्ट्याक्ट लेख्नु होला कन्ट्याक्ट लेखेर कन्ट्याक्ट नम्बर लेख्नु होला नम्बर कन्ट्याक्ट नम्बर दिएर तपाईको फोन नम्बर राख्नु होला सो राखिसकेपछि तपाईको यो सिटी सिलेक्ट गर्नु होला तपाईको सिटी कुन हो अनि त्यो सिटीको पोस्टल कोड राख्नु होला राखिसकेपछि तपाईको यहाँ एकचोटी चेक गर्नु होला मिस्टेक छ भने फेरि तपाईको यो अलिकति मिल्दैन तपाईहरुको नागरिकतामा जे स्पेलिङ छ त्यही स्पेलिङ करेक्ट स्पेलिङ राख्नु होला यदि तपाईको नागरिकतामै स्पेलिङ मिस्टेक छ भने पनि त्यही मिस्टेक स्पेलिङ नै राख्नु होला सो राखिसकेपछि अब तपाईहरु चाहिँ यहाँ एउटा सेभ भन्ने एउटा पाउन सक्नुहुन्छ यहाँनिर सो यहाँ देख्न सक्नुहुन्छ सेभ भन्ने रहेको छ यो सेभमा टच गर्नु होला सेभ गर्नु भने यो चाहिँ सेभ हुन्छ यहाँ देख्न सक्नुहुन्छ सो यहाँ सेभ हुँदैछ सो हाम्रो एड्रेस अहिले यहाँ सेभ भइसकेको छ अब तपाईहरु चाहिँ अब जुन पहिला राखेको एड्रेस छ भने त्यसलाई चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ सो तपाईहरु चाहिँ यो एड्रेस भन्ने देख्न सक्नुहुन्छ सेटिङको एउटा लेफ्ट साइडतिर सो यो एड्रेसमा टच गर्नु होला एड्रेसमा टच गरिसकेपछि यहाँ तपाईको चाहिँ अर्को यहाँ हुन सक्छ यहाँ देख्न सक्नुहुन्छ मैले भर्खरै राखेको यो एड्रेस रहेको छ यहाँ देख्न सक्नुहुन्छ सो अरु यहाँ अर्को यो एड्रेस रहेको छ यो एड्रेसले चाहिँ मैले यहाँ रिमुभ गरिदिन्छु यहाँ रिमुभमा टच गर्नु होला अनि यहाँ रिमुभ भन्ने आयो सो यो रिमुभ गरिदिनु होला सो रिमुभ हुन्छ अब यो हाम्रो भर्खरै राखेको एड्रेस मात्र यहाँ सेभ भएको छ अब तपाईहरु चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ एउटा वन क्रिटिकल अलर्ट भन्ने सो चाहिँ भेरिफाई नाउमा टच गर्नु होला भेरिफाई नाउमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ अर्को पेज ओपन हुन्छ सो यहाँ देख्न सक्नुहुन्छ बिगिन भेरिफिकेसनमा टच गर्नु होला यहाँ टच गरिसकेपछि यहाँ लिगल नेम भनेको छ यहाँ लिगल नेममा चाहिँ तपाईले चाहिँ आफ्नो नागरिकतामा जे छ तपाईको पासपोर्टमा जे नेम छ जे स्पेलिङ छ त्यही यहाँ टाइप गर्नु होला आफ्नो लिगल नेम फुल नेम राख्नु होला जस्तै मैले यहाँ फुल नेम राखे राखिसकेपछि यहाँ देख्न सक्नुहुन्छ एक्सेप्टेड प्रुफ अफ आइडेन्टिटी डकुमेन्ट्स भनेको छ ड्राइभिङ लाइसेन्स युज गर्न सक्नुहुन्छ नेशनल आइडेन्टिटी कार्ड युज गर्न सक्नुहुन्छ पासपोर्ट युज गर्न सक्नुहुन्छ तपाईले चाहिँ नेपालको कन्डिसनमा चाहिँ ड्राइभिङ लाइसेन्सले काम गर्दैन तपाईले चाहिँ नागरिकता
नागरिकतालाई चाहिँ तपाईले चाहिँ स्क्यान गरेर चाहिँ अपलोड गर्न सक्नुहुन्छ पासपोर्टलाई पनि स्क्यान गरेर अपलोड गर्न सक्नुहुन्छ सो तपाईहरु चाहिँ यो अपलोडमा टच गर्नु होला यहाँ टच गरिसकेपछि यो चाहिँ तपाईको एउटा फाइल ओपन हुन्छ यहाँ देख्न सक्नुहुन्छ यहाँ फाइल ओपन हुँदैछ यहाँ देख्न सक्नुहुन्छ सो यहाँ फाइलमा टच गर्नु होला फाइलमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ फाइल यहाँ ओपन हुँदैछ यहाँ देख्न सक्नुहुन्छ अनि आफ्नो डकुमेन्टलाई चुज गर्नु होला चुज गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ अपलोड हुँदैछ यहाँ डकुमेन्ट यहाँ अपलोड भइसकेको छ रिसिभेड भनेको छ अब तपाईहरु यहाँ नेक्स्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ नेक्स्टमा टच गर्नु होला सो नेक्स्टमा टच गरिसकेपछि यहाँ स्ट्रीट एड्रेस भनेको छ जुन तपाईको जुन उता राख्नु भएको थियो त्यो एड्रेसलाई चाहिँ यहाँ तपाईले चाहिँ यहाँ कपी पेस्ट गर्नु होला सो मैले यहाँ कपी पेस्ट गरे सो कपी पेस्ट गरिसकेपछि कन्ट्याक्ट नम्बर पनि यहाँ आइसकेको छ अटोमेटिकली सो म चाहिँ यो सबै ब्लर गरिदिने छु सो तपाईलाई चाहिँ मैले भनिदिएको मात्र छु यहाँ देख्न सक्नुहुन्छ सो अब यहाँ गरिसकेपछि यहाँ एकचोटी चेक गर्नु होला राम्रोसँग चेक गर्नु होला र यहाँ चेक गरिसकेपछि तपाईहरुले चाहिँ यहाँ यो सबमिट भन्ने उमा टच गरिदिनु होला सबमिट भनेको छ यो सबमिटमा टच गर्नु होला टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ अर्को पेज हुन्छ यहाँ ओपन हुन्छ सो लोडिङ भइरहेको छ यहाँ देख्न सक्नुहुन्छ So यहाँ देख्न सक्नुहुन्छ thanks for submitting your information. The verification process may take a few days. We will email you the result. यो चाहिँ तपाईले सबमिटिङ गर्नुभएको छ धन्यवाद भनेको छ हैन सो इन्फर्मेसन अनि यो चाहिँ तपाईको भेरिफिकेसन चाहिँ प्रोसेसमा छ अहिले केही दिन लाग्छ त्यो हुनलाई भनेको छ यदि तपाईले भयो भने तपाईलाई चाहिँ रिजल्ट हामी चाहिँ इमेल गरिदिन्छौं भनेको छ अवश्य तपाईले चाहिँ यहाँ गटिटमा टच गर्दिनु होला सो तपाईलाई चाहिँ यो सो केही दिन पर्खिनुस् भनेको छ अथवा केही घण्टामै भइहाल्छ सो यो भइसकेपछि म तपाईहरुलाई देखाउने छु सो यो चाहिँ 2-4 घण्टा लाग्न सक्छ मेबी सो सो आजको भिडियो यति नै थियो आई होप तपाईलाई भिडियो मन पर्यो होला यदि भिडियो मन पर्छ भने लाइक कमेन्ट गरिदिनु होला च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै आउने बेल आइकनलाई प्रेस गरेर अल भन्ने नोटिफिकेसन अन गरिदिनु होला ताकि यस्तै नयाँ भिडियो तपाईहरुमा लिएर आउने छु सो थ्यांक यू गाइस